यी कुलमान घिसिङले यो लोड सेडिङ बन्द गरायो भने म टुँडी खेलमा झुन्डिन्छु भनेको थिएँ। ती मानिसहरू अझै पनि बाँचिरहेका छन्। तिनीलाई झुन्डिँदैनन् पनि, तिनीलाई झुन्ड्याउनुपर्छ। देशका नागरिकहरूले तिनीलाई झुन्ड्याउने अवस्था सिर्जना गर्नुपर्छ। यो किसिमको कानुन निर्माण गरेर हामीले तिनीमाथि कारबाही गर्नुपर्छ। कुलमान घिसिङलाई यिनीहरूले ल्याउँदैनन्। कुलमान घिसिङको ठाउँमा तिनै 18 घण्टा लोड सेडिङ ल्याउने तिनै काफ्लेहरू जस्ता मानिसहरू, मुकेश काफ्ले जस्ता मानिसहरू आउँछन्। अहिले साँच्चै भन्ने हो भने, भोटिङ गर्ने हो भने यो देशमा 95% मानिसहरूले कुलमान सिंहलाई विद्युत प्राधिकरणको सियो फेरि पनि बनाउनुपर्छ भनेरै गर्छन्। यो देशको जनधार पुरै नागरिकहरू एकातिर छन्, तर यो देशका नेताहरू अर्को तरिकाले बोलिरहेका छन्। यिनीहरूलाई के चाहिएको छ भने यिनीहरूलाई कुलमान सिंह, यो देशको सिस्टम, यो देशको विद्युत राम्रो हुनुपर्ने, यिनीहरूलाई केही सरोकार छैन। यिनीहरूलाई चाहिएको भनेको कुरा पैसा हो। पैसा यिनीहरूलाई किन चाहिएको छ भने अब सांसद किन्नु छ, किनबेच गर्नु छ, र यी भेडा बाख्रा जसरी सांसद किन्नको लागि यिनीहरूलाई कुलमान घिसिङलाई डर पनि छ। अब फेरि मलाई यहाँ ल्याए भने यिनीहरूले बदनाम गराउँछन्, यो सरकारले नै असफल गराउँछ कि भन्ने एक किसिमको डर हुनु पनि स्वाभाविक छ। त्यो एउटा पक्ष छ। त्यसकारण केपी ओलीले ल्याएको नल्याएको भन्नुभन्दा पनि यहाँ के बुझ्नुपर्ने छ भने यो मन्त्रालय माओवादीको कोटामा छ र पुन यसका मन्त्री छन् र अहिले इन्ट्रेस्ट भनेको यसमा ल्याउने सबैभन्दा रुचि राख्ने भनेको प्रचण्डले हो। प्रचण्डलाई पैसा चाहिएको छ। त्यसकारण केपी ओली को भनेर यो बाहना बनाउनु पर्ने केही पनि जरुरी छैन। त्यहाँ जो जान्छ अब पैसा खुवाएर मात्र जान्छ। यस्ता मानिसहरूको त कुरा गर्दा पनि, यिनको त नाम लिँदा पनि मलाई लाज लाग्छ। हेर्नुहोस्, यस्ता यी देश लुट्ने यस्ता लुटाहाहरूको नाम लिँदा पनि मलाई लाज लाग्छ। यिनले आफ्नो कार्यकालमा 18 घण्टा लोड सेडिङमा यो देशलाई बचाए र ऊ जाने बित्तिकै, त्यो मानिसलाई फ्याँकेर कुलमानलाई ल्याउने बित्तिकै देश उज्यालो भयो। भनेपछि यस्ता भ्रष्टहरूका के कुरा गर्नु? यिन त जहाँ जाने हो पैसा खुवाएर इन्टरभ्यू दिन जाने हो। सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com मा। लालीगुराँस.com को साथमा म कमल सरगम छु। यति बेला म पशुपति क्षेत्रमा छु। हुन त तपाईँले केही हाइलाइट्स र हाम्रो टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो। आज के विषयमा एउटा बहस हुँदैछ भन्ने पनि, र विशेषतः पछिल्लो समय समसामयिक विषय अलिकति चर्किएको छ, राजनीतिक विषय पनि चर्किएको छ। देशमा भ्रष्टाचार मौलाएको छ र कोरोनाको डरसँगै भ्रष्टाचारको विषय अलि चर्किरहँदाखेरि सामाजिक सञ्जालहरूमा सबैले मन पराउनु भएको उहाँको अभिव्यक्तिहरू, उहाँकै फेसबुक पेजमा होस् या चाहे अन्य मिडियामा होस्, धेरै दर्शकहरूले चाहिँ मन पराउने गर्नुहुन्छ र धेरैले चाहिँ हामीलाई अनुरोध पनि गरिसकेपछि हामीले उहाँसँग कुराकानी गर्दैछौँ। आज हामीसँग एक त्यस्ता अभियन्ता पुण्य प्रसाद प्रसाई हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दै गर्दा उहाँको चाहिँ आज यो ठाउँमा एउटा विशेष मिटिङ पनि थियो। सम्भवतः उहाँहरूले एउटा नयाँ पार्टी खोल्दै हुनुहुन्छ। उहाँहरूको विषयमा त्यो विषय पनि केन्द्रित रहनेछ। अब कुन पार्टी खोल्दैछ, कसरी अगाडि बढ्दै हुनुहुन्छ, समग्र कुराकानी रहनेछ। स्वागत छ। धन्यवाद छ सर। प्रसङ्ग सुरुबाटै गरौँ। तपाईँ यहाँ मैले अघि भने जस्तै पार्टी निर्माण गर्नका लागि बस्छ होइन? हाम्रो पार्टी निर्माण हुने भन्ने त पहिल्यै प्लानिङ छ। आज चाहिँ हामी यहाँ प्रदेश 2 का संयोजक हामीले आज छनौट गरेका छौँ। यो चाहिँ अब अहिले कोरोनाको कारणले गर्दाखेरि कुनै पनि हलमा अथवा होटलमा गएर मिटिङ गर्ने अवस्था छैन। त्यस कारण हामीले यहाँ बारम्बार यो क्षेत्र फेरि शान्त पनि छ, बस्ने ठाउँ पनि छ, अलिकता सेक्रेट मेन्टेन गर्ने पनि अवस्था भएको कारणले हामी यहाँ आउने गर्छौँ। बेला बेला हामीले यहाँ मिटिङ गर्ने गर्छौँ। र आज चाहिँ हामीले डाक्टर महेश शाह हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले प्रदेश 2 को संयोजक हामीले फाइनल गरेका थियौँ र आज उहाँसँग अलिक कसरी अगाडि बढ्ने, कसरी प्रदेश 2 मा कसरी हामी उपस्थिति अलिक दरोखरो गरी हाम्रो यो सचेत नेपाली पार्टीले अभियान जुन अब पार्टी बन्दैछ यसलाई कसरी अगाडि बढाउने भनेर हामीले छलफल पनि गऱ्यौँ र उहाँसँग हाम्रो टिमको परिचय पनि भयो। उहाँहरू अहिले मिटिङमा हुनु पनि हुन्छ। र त्यस्तै बिके सिंह ओखलढुङ्गाबाट हुनुहुन्छ, उहाँ पनि हाम्रो अब जुन पार्टी बन्दैछ अब त्यसमा केन्द्रीय सदस्य उहाँ हुँदै हुनुहुन्छ र उहाँ पनि आज यहाँ मिटिङमा संलग्न हुनुहुन्छ र आज यसरी कसरी अगाडि बढ्ने भनेर हामीले यहाँ यो अलि शान्त ठाउँमा पशुपति एरिया यहाँ हामीले छलफल गरिरहेछौँ। अब यो त पार्टी खोल्ने प्रक्रियाहरू बढ्दै गर्दाखेरि देशमा अराजकता पनि बढेको छ, राजनीतिक दलहरूलाई अविश्वासका पाटहरू पनि झुन्डिएको छ। अझै यसरी भनौँ, कुनै पनि पार्टी निर्माण हुँदै गर्दाखेरि अविश्वासका पाटहरू आफै थपिँदै जान्छ। तपाईँ त अलिकति स्वतन्त्र नागरिक भएर बोलिराख्नु भएको व्यक्ति, ठ्याक्कै फेरि पार्टी गठन गरिरहँदाखेरि फेरि तपाईँको अभिव्यक्तिहरूलाई अलिकति राजनीतिकरण हुने हो कि बढी?
होइन, अविश्वास छ, जुन चिज छ त्यो कुरा स्वीकार गर्नुपर्छ हामीले। यो देशका पार्टीहरूले कहिल्यै पनि यो देशका नागरिकहरूको विश्वास जित्ने काम गरेका छैनन्। इतिहासदेखि नै तपाईँ हेर्नुहुन्छ भने तपाईँ 2007 सालदेखि यताका जति पनि पार्टीहरू बनेका छन्, यिनीहरू कसैले पनि साँच्चै नै देशका जनताहरूको नागरिकहरूको मन जित्ने कुनै पनि काम गरेका पनि छैनन्। यिनीहरूले विश्वास लाग्दो काम पनि गरेका छैनन्। यिनीहरू जहिल्यै नागरिकहरूलाई खतरामा पारेका छन्। यो देशमा सुख शान्ति र समृद्धि आउने त कुरा छोडिदिनुहोस्, यो देश नै रहला कि नरहला भन्ने अवस्थामा यिनीहरूले पुऱ्याएका छन् र नागरिकहरूले हामीलाई पनि शङ्का गर्नु कुनै ठुलो कुरा होइन। त्यसैले हामीले के भनिरहेका छौँ भने हामीले यी पार्टीहरूलाई हामीले गद्दार बनाउनमा हाम्रो पनि हात छ भन्ने हामी ठान्छौँ, म ठान्ने गर्छु। किनभने हामीले भोट हालेर यिनीहरूलाई पूर्ण विश्वास गरेर यिनीहरूलाई हामीले छोडिदिउँ सबै कुरा। 5 वर्षसम्म यिनीहरूको सोधी खोजी पनि गरेनौँ। यिनीहरूले देश लुटे, देश बर्बाद पारे र देशै बेच्ने सक्ने स्थितिसम्म पुर्याए। जसले जे भेटे त्यही बेचे। उद्योग जोसँग हातमा पऱ्यो, उद्योग मन्त्री हुनेले उद्योगै बेचिदियो। जोसँग सांसदहरूले रातो पासपोर्ट हात पारे तिनीहरू रातो पासपोर्ट बेचे। प्रधानमन्त्रीले नदी बेचे, खोला बेचे। जसले जे भेट्यो त्यही बेचिरहेका छन्। त्यसकारण विश्वास छैन। विश्वास नहुनु स्वाभाविक पनि छ। र अब हामी चाहिँ नागरिकहरूलाई के आह्वान गरिरहेका छौँ भने तपाईँहरू हामीलाई पनि विश्वास गर्न जरुरी छैन। हामीलाई पनि विश्वास नगर्नुहोस्। तर हामीसँग तपाईँहरूको लोकतन्त्र भनेको इन्भल्भमेन्ट आफ्नो पनि हुनु पर्यो। तपाईँ हामीसँगै जोडिएर अगाडि बढ्नु पर्यो, सँगै हिँड्नु पर्यो। हरेक एक्टिभिटीहरू जुन नराम्रो काम गरिरहेका छन् यहाँका पार्टीहरूले भने तिनीहरूलाई अम्ला ठड्याउने अवस्थामा हामी पुगेको हुनु पर्यो। र यो के गरेको तैँले भनेर प्रश्न उठाउनु पर्यो। वडाध्यक्षदेखि लिएर प्रधानमन्त्रीसम्मलाई हामीले बारम्बार प्रश्न उठाउने अवस्था सिर्जना गर्नुपर्छ। यसो गरेको खण्डमा मात्र हामीले सोचेको जस्तो नेपाल बनाउन सकिन्छ र पार्टीहरूलाई पनि हामीले नागरिकहरूको दायराभन्दा बाहिर नजाने गरी आफै इन्भल्भमेन्ट भएर यिनीहरूलाई शुद्धिकरण गर्न सकिन्छ। तर यी पुराना पार्टीहरूलाई अब हामी शुद्ध बनाउन सक्दैनौँ। त्यसकारण हामीले यो पार्टीमा गएर जो मान्छे, यो त कस्तो सिस्टम यिनीहरूले बनाइसकेका छन् भने बुद्ध बन्छु भनेर हिँडेको कोही मान्छे छ भने यो पार्टीहरूमा छिरेपछि चाल सोबराज बनेर निस्किन्छ। त्यस्तो डाका एउटा हत्यारा बनेर निस्किन्छ। यो किसिमको निर्माण यिनीहरूले पार्टीलाई पनि बनाएका छन्। पुरै पार्टी र सिस्टमलाई यिनीहरूले ढल बनाएका छन्। त्यस कारण अब हामीले सचेत नेपाली जुन पार्टी बन्दैछ, हाम्रो चाहना के हो भने हामी यो सबैलाई शुद्धिकरण गर्ने र युवाहरूलाई कसरी हुन्छ शक्तिमा, स्रोतमा युवाहरूलाई पुर्याउनको लागि हामी सङ्घर्ष गर्दैछौँ। र अब युवाहरूले यो देशको शासन सत्ता सञ्चालन नगरिन्जेलसम्म, युवाहरू शक्तिमा नपुगिन्जेलसम्म यो देशमा केही हुनेवाला छैन। अब म प्रसङ्ग थोरै बदल्छु। तपाईँहरूको सचेत पार्टीको यो नयाँ निर्माण हुँदैछ, एकदमै धेरै शुभकामना छ। एउटा कार्यकाल राम्रो होस् र तपाईँले अघि भने जस्तै अविश्वासको पाटोहरू त छँदैछ, तर अविश्वासलाई तोड्न सक्ने काम चाहिँ तपाईँले निर्माण गर्नुहोस्। अब प्रसङ्ग अलि जताततै चौतर्फी रूपमा आएकै प्रसङ्गसँग केन्द्रित रहौँ। तपाईँले पनि कुलमानको विषयमा केही बोलिसक्नु भएको छ र पछिल्लो समय सामाजिक सञ्जालमा क्याम्पेनिङ पनि भइरहेछ कुलमान घिसिङ जिताउँ अभियान। र हिजो मात्रै सञ्चार मन्त्रीले प्रष्ट रूपमा आफ्नो अभिव्यक्ति राख्नुभयो। तपाईँले सञ्चार मन्त्री अझ यसरी भनौँ, उहाँले जुन रूपमा राख्नु भएको अभिव्यक्ति अलिकति विवाद भित्र जोडिएको पनि भनेर एक खालको चाहिँ जनमानसले चर्चा पनि गरिराख्नु भएको छ। उहाँले चाहिँ सामाजिक सञ्जालले बनाएका कुलमान घिसिङको चाहिँ पुनर्नियुक्ति चाहिँ हामीले गराएको छैनौँ, मन्त्रालयबाट भएको छैन, सामाजिक सञ्जालले मात्र उहाँको नियुक्ति गराएको हो भन्ने तरिकाले उहाँले अभिव्यक्ति दिनुभएको छ। यो विषयमा र कुलमान घिसिङ अब पुनः विद्युत प्राधिकरणको चाहिँ कार्यभागभित्र प्रवेश गर्नु उचित छ कि छैन? पहिलो कुरा त के हो भने यो सरकार गैर जिम्मेवार छ, यो हामी सबैलाई थाहा छ। यिनीहरू जनताप्रति उत्तरदायी, नागरिकहरूप्रति उत्तरदायी छैन। त्यसै कारणले यस्ता गैर जिम्मेवारपूर्ण अभिव्यक्तिहरू यिनीहरूबाट आउनु कुनै ठुलो कुरा पनि भएन। यिनीहरू यत्रो यो सामाजिक सञ्जालमा नागरिकहरू बोल्नु भनेको हो, कुनै एउटा मान्छे बोल्ने हो, पुरा देश। र अहिले साँच्चै भन्ने हो भने भोटिङ गर्ने हो भने यो देशमा 95% मानिसहरूले कुलमान सिंहलाई विद्युत प्राधिकरणको सियो फेरि पनि बनाउनुपर्छ भनेरै गर्छन्। यो देशको जनधार पुरै नागरिकहरू एकातिर छन्, तर यो देशका नेताहरू अर्को तरिकाले बोलिरहेका छन्। यिनीहरूलाई के चाहिएको छ भने यिनीहरूलाई कुलमान सिंह, यो देशको सिस्टम, यो देशको विद्युत राम्रो हुनुपर्ने, यिनीहरूलाई केही सरोकार छैन। यिनीहरूलाई चाहिएको भनेको कुरा पैसा हो। पैसा यिनीहरूलाई किन चाहिएको छ भने अब सांसद किन्नु छ, किनबेच गर्नु छ। र यी भेडा बाख्रा जसरी सांसद किन्नको लागि यिनीहरूलाई 1 अरब रुपियाँ अहिले नभइकन भएको छैन। यो सरकार बचाउनको लागि पनि यिनीहरूलाई चाहिएको छ भने प्रचण्डले अर्को यो सरकार गिराएर त्यहाँ आफू पुग्नको लागि, आफू प्रधानमन्त्री हुनको लागि तिनलाई पैसा चाहिएको छ। त्यसकारण यिनीहरूका यी अभिव्यक्ति भनेका यही सबै यसैको पेरिफेरीमा आएका हुन्। अब जहाँसम्म कुलमान घिसिङको आवश्यकताको कुरा छ, यो देशमा केही मान्छेहरू, थोरै मान्छेहरू मात्र छन्
जसले वास्तवमै बोल्ने मात्र होइन काम गरेर पनि देखाउनु भएको छ। तिनै काम गर्ने मध्येका कुलमान घिसिङ हुनुहुन्छ र उहाँले काम गरेर एउटा 18 घण्टा लोड सेडिङ भएर यो देश आक्रान्त भएको देशलाई उहाँले उज्यालो दिनुभएको छ। त्यसकारण उहाँप्रति उहाँलाई नागरिकहरूले यत्तिकै हवाई मजा लिनको लागि समर्थन गरेका होइनन्। उहाँको चाहना नेपालका नागरिकहरूले यसै रमाइलोको लागि एकछिन मजा लिनको लागि गरेका होइनन्। उहाँ देशको लागि आवश्यक भएको कारणले यो देशको लागि यस्तै मानिसको खाँचो छ भनेर यो देशका हरेक नागरिकहरूले महसुस गरेर अन्तर्हृदयले महसुस गरेर यो नागरिकको अन्तर्हृदयको आवाज पनि हो। त्यसकारण कुलमान घिसिङ जस्ता मानिसहरू आउनुपर्छ, तर आउन दिँदैनन्। पहिलो कुरा के बुझ्नुहोस् तपाईँहरू भने कुलमान घिसिङलाई यिनीहरूले ल्याउँदैनन्। कुलमान घिसिङको ठाउँमा तिनै 18 घण्टा लोड सेडिङ ल्याउने तिनै काफ्लेहरू जस्ता मानिसहरू, मुकेश काफ्ले जस्ता मानिसहरू आउँछन्, जसले कहिल्यै पनि यो देशबाट लोड सेडिङ घट्दैन जाँदैन भनेर भनेका थिए। त्यस्ता मानिसहरू र तिनले के पनि भनेका थिए भने यी कुलमान घिसिङले यो लोड सेडिङ बन्द गराए भने म टुँडी खेलमा झुन्डिन्छु भनेका थिए। ती मानिसहरू अझै पनि बाँचिरहेका छन्। तिनीलाई झुन्डिँदैनन् पनि तिनलाई झुन्ड्याउनुपर्छ। देशका नागरिकहरूले तिनलाई झुन्ड्याउने अवस्था सिर्जना गर्नुपर्छ। यो किसिमको कानुन निर्माण गरेर हामीले तिनीमाथि कारबाही गर्नुपर्छ, मलाई यो विश्वास लाग्छ र यसरी राम्रा मान्छेहरूलाई ल्याउनुपर्छ। यहीँ जोडिहाल्छु, जस्तो प्रधानमन्त्री केपी शर्मा ओली र सँगै परशुराम पुनले पनि उहाँलाई ल्याउन नखोजेको भन्ने कुरा त छँदै थियो, तर उहाँ पनि अब आउन नचाहेको जस्तो अभिव्यक्ति त सामाजिक सञ्जालमा उहाँको प्रेस विज्ञप्तिबाट पनि त जारी भएको छ। पहिलो कुरा के हो भने अब डर भएको छ, कुलमान घिसिङलाई डर पनि छ। अब म फेरि मलाई यहाँ ल्याए भने यिनीहरूले बदनाम गराउँछन्, यो सरकारले नै असफल गराउँछ कि भन्ने एक किसिमको डर हुनु पनि स्वाभाविक छ। त्यो एउटा पक्ष छ। त्यसकारण केपी ओलीले ल्याएको नल्याएको भन्नुभन्दा पनि यहाँ के बुझ्नुपर्ने छ भने यो मन्त्रालय माओवादीको कोटामा छ र पुन यसका मन्त्री छन् र अहिले इन्ट्रेस्ट भनेको यसमा ल्याउने सबैभन्दा रुचि राख्ने भनेको प्रचण्डले हो। प्रचण्डलाई पैसा चाहिएको छ। त्यसकारण केपी ओली को भनेर यो बाहना बनाउनु पर्ने केही पनि जरुरी छैन। त्यहाँ जो जान्छ अब पैसा खुवाएर मात्र जान्छ। कुलमानदेखि बाहेक त्यहाँ जाने मान्छे कि नातावाद कुनै नातेदार प्रचण्डको पुनको कुनै नातेदार नजिकको नातेदार जान्छ कि एकदमै पैसा नातेदार चाहिँ किन जान्छ भने भोलि उसले पैसा उठाएर दिने गरी जान्छ र कि त दोस्रो मान्छे अहिले पैसा तिरेर जान्छ। त्यसकारण त्यहाँ 1 अरबको चलखेल हुनेवाला छ र त्यो चलखेल अब त्यो 1 अरब यिनीहरूले छोड्ने अवस्था पनि छैन, किनभने यिनीहरूलाई पार्टी फुटाउन या सांसद किनेर प्रधानमन्त्री हुनको लागि पैसा चाहिएको छ। त्यसकारण यी अनेक बहानाहरू गर्छन्, तर यिनीहरूको अल्टिमेट उद्देश्य भनेको कुनै पैसा खुवाउने घुसिया भ्रष्टलाई त्यहाँ लाने नै हो। भनेको तपाईँले स्वतः त्यो तरिकाले देख्नु भएको छ, तर वास्तवमा यसो बुझ्ने हो भने चाहिँ कुलमान घिसिङलाई पनि गिराउनका लागि खालका चाहिँ तत्त्वहरू बाहिर आएका छन् भन्ने पनि त छन् नि होइन। कुलमान घिसिङको विरुद्धमा स्वतः चाहिँ उहाँका विपक्षीहरू लागिरहेछन्, सामाजिक सञ्जालहरूमा बोलिरहेछन्। होइन उनीहरूको त मुकेश काफ्लेले हेर्न सक्नुहुन्छ। होइन यिनले नि चलाएको त हो नि। यस्तै मानिसहरू जो त्यहाँ इन्ट्रेस्ट राखिरहेका छन्, त्यहाँ जान चाहन्छन्, ती मानिसहरूले अहिले सामाजिक सञ्जालदेखि लिएर सबैतिर उनीहरूले ती मानिसहरूको प्रयोग गरिरहेका छन्। ती भनेका भाडाका टट्टुहरू हुन्। तिनीहरू कुनै न कुनै रूपमा तिनीहरूसँग जोडिएका हुन्छन्, यिनै भ्रष्टहरूसँग जोडिएका हुन्छन्, केही सुविधाहरू पाएका हुन्छन्। भ्रष्टले त्यसो भनिरहेछन् नि त, मुकेशहरूले त स्वतः सजिलै रूपमा भनिसके कि तपाईँहरूलाई त पैसामा प्रयोग गरिरहेछन् कुलमानले भनेर। तर उनले गर्थे होला नि त, उनले पनि त इन्टरभ्यू दिने होइन नि। यस्ता मानिसहरू, यस्ता दलाल मानिसहरू, एउटा मजाकको रूपमा बोल्ने यस्ता भ्रष्ट मानिसहरू जसले यो देशलाई 18 घण्टा लोड सेडिङ लगाए, यो देशका सारा उद्योग धन्दाहरूलाई जर्जर बनाए, यो देशमा अरबौँ यो देशको डलर जेनेरेटर किन्नमा र तेलमा खर्च भएको छ। यो अवस्था सिर्जना गर्ने यस्ता मानिसहरू, यी भ्रष्ट मानिसहरू जति बोले पनि अब हामीले यिनीहरूलाई विश्वास गर्नुपर्ने आधार पनि छैन र यिनीहरूका कुरा भनेका कसले विश्वास गर्नु यिनीहरूको कुरा। किनभने कुलमानले आफ्नो अस्तित्व बनाएको भनेको काम गरेर हो। यिनीहरूले भ्रष्टाचार गरेर लुटेर देश बर्बाद पारिरहेको यो जर्जर बनाएको विद्युत प्राधिकरणलाई आज तपाईँ अरबौँ रुपियाँ फाइदा हुने स्थितिमा पुर्याएका छन् कुलमानले भने यो कुलमानले यो देशको लागि लगाएको ऋण पनि हो भन्ने सम्झिनुपर्छ हामीले। अब अर्को प्रसङ्ग, जस्तो यहीँभित्र तपाईँले अहिले प्रचण्डलाई जोडिहाल्नुभयो। प्रचण्ड प्रधानमन्त्री बन्नका लागि त अब स्वतः 1.5 वर्ष 2.5 वर्ष कुर्ने पक्का भइसकेको छ। त्यसको लागि पनि त प्रचण्डले होइन 2 वर्षपछि जे होला भन्ने तरिकाले त कुलमानलाई ल्याउन सक्ने बाटो त छ अरे नि भन्ने कुरा छ। होइन, कुलमानलाई पहिला पनि यो मान्छेहरूलाई भ्रम छ, पहिला पनि प्रचण्डले ल्याएको हो भन्ने भ्रम छ। कुलमानलाई एकजनाको रुचि जनार्दन शर्माको रुचिमा
ल्याइयो, तर यिनीहरूको नियत पनि सम्भवतः पैसा खाने नै थियो क्यारे त्यो बेला। तथापि पनि कुलमानले काम गरेर देखाइदिए र यिनीहरू कुलमानको अगाडि नतमस्तक भए र त्यसबाट यिनीहरूले क्यास गर्न खोजे त्यो मुद्दालाई। जब लोड सेडिङ अन्त्य भयो त्यसबाट यिनीहरूले यो चाहिँ हामीले महान काम गरेको भनेर आफ्नो क्यास गर्नको लागि सजिलो भयो र अलि पछि गइसकेपछि मानिसहरूले तिनीहरूले त के गर्थे, कुलमानले नि गरेको हो भन्ने एक किसिमको भाव आइसकेपछि यिनीहरू कुलमानको विरुद्धमा गएका मात्र हुन् र अरू यिनीहरूलाई के भ्रम छ भने अर्को मान्छे आएर पनि यति राम्रोमा गर्न सकिन्छ भन्ने छ र कुलमानलाई यदि त्यहाँ लगिँदैन भने कुलमानलाई त्यो लाने त्यहाँ त्यो ठाउँमा जाने भन्दा पनि उनलाई नि ऊर्जा मन्त्री बनाउन पाए अझै यो देशलाई राम्रो हुन्थ्यो। तर यिनीहरूले बनाउँदैनन्। पहिलो कुरा के छ भने राम्रा मान्छे यो देशमा जाँदै जाँदैनन्। यिनीहरूले पुरै तपाईँ सम्धी नाता गोता साला साली भाइ भेनाजुहरू अनि बुहारीहरू यस्ता घरबेटीहरू लगेर यिनीहरूले पुरा सत्ता क्याप्चर गरेका छन् र यस्ता मानिसहरू मात्र सत्तामा छन्। यिनीहरू यस्तैले मात्र पुर्याउने भएको कारणले सिस्टम नै यिनीहरूले 45 वर्षदेखि माथिकालाई मात्र शक्तिमा लाने गरी यिनीहरूले सिस्टम मिलाएका छन्। त्यस कारणले हामीले चाहिँ अब सचेत नेपाली पार्टीको चाहना के हो भने हामीले युवाहरूलाई अब अगाडि बढाउनुपर्छ र 45 वर्षदेखि मुनिका ती सबै विधानहरू हामीले चेन्ज गरेर भोलि हाम्रो सरकार बनेपछि हामीले ती सबै विधानहरू चेन्ज गर्ने र त्यहाँ युवाहरूलाई लाने 45 वर्षदेखि मुनिका मात्र खुल्ला प्रतिस्पर्धाबाट जान सक्ने अवस्था हामी सिर्जना गर्न चाहन्छौँ। त्यो किसिमको नेपाल बनाउन सक्यौँ र युवाहरूलाई यो देशको शासन सत्ता सहित सबै सिस्टममा हामीले लान सक्यौँ भने अनि मात्र यो देश बन्छ। नत्र यो देश तपाईँ हेर्नुहोस् यी दलहरूले अहिले भएका दलहरू यी पुराना पार्टीहरू छन्, यिनीहरूले यो देशलाई जर्जर बनाएर यो देशको सार्वभौम सत्ता र अखण्डतामाथि नै खतरामा पारिसकेका छन् र यिनीहरूको अब अल्टिमेट यिनीहरूले देशमा विदेशमा आफ्नो लागि पैसा पनि थुपारिसकेका छन्। यी कुन बेला भाग्छन् भन्ने पनि पत्तो छैन। त्यसकारण यस्ता मानिसहरू अब हामीलाई लडाएर नागरिकहरूलाई लडाएर अनेकका समस्याहरू सिर्जना गर्ने र शासन सत्तामा बसिरहने, यिनीहरू त्यति मात्र गर्ने हो। यो देशमा यिनीहरूबाट केही परिवर्तन आउनेवाला छैन। अब परिवर्तनको लागि नयाँ शक्ति जुट्न, एउटा वैकल्पिक शक्ति निर्माण गर्नु अहिले यो देशको लागि अति नै आवश्यक भएको छ। यो त तपाईँको प्रसङ्गभित्रको कुरा रह्यो, तर मलाई एउटा कुरा सोध्न मन लाग्यो। अब जब प्रचण्ड प्रधानमन्त्री थिए, जब जनार्दन शर्मा चाहिँ त्यहाँ चाहिँ ऊर्जा मन्त्रीको रूपमा थिए, त्यो समयमा स्वतः कुलमान प्रवेश हुँदै गर्दा उहाँहरूकै सत्तामा उहाँहरूकै पक्षधरको रूपमा उहाँलाई प्रवेश गराइसकेपछि अब कुलमानलाई अधिकांशले पूर्व माओवादी भनेर पनि चिन्न थाले हैन, त्यो हिसाबले पनि, किनभने उहाँहरूको पक्षबाट उनी आइसकेपछि। र कतिपयले चाहिँ होइन कुलमानले पार्टी खोल्छन्, अब यहाँबाट चाहिँ कुलमान ऊर्जामा चाहिँ अब केन्द्रित हुन सकेनन्, अर्थात् उनले चाहिँ विद्युत प्राधिकरणबाट आफ्नो पद पाएनन् भने चाहिँ पार्टी खोल्छन् भन्ने तरिकाले पनि लागेका छन्। त्यो चाहिँ के छ? होइन, एउटा निष्ठाले देशभक्तिपूर्ण एउटा देश र नागरिकहरूको लागि काम गर्ने मानिसको बदनाम गर्नको लागि उसलाई मजाक बनाउन खोजेका मात्र हुन्। हामीले नै पनि हामी कुलमान घिसिङलाई हामी नै पनि हाम्रो पार्टीमा सचेत नेपाली पार्टीको नेतृत्व गर्नको लागि आह्वान गर्न पनि सक्छौँ, त्यो ठुलो कुरा भएन। तर यी यस्ता षड्यन्त्रकारीहरू काफ्ले जस्ता षड्यन्त्रकारीहरू भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएर यो देशलाई एउटा लुटतन्त्र मचाइरहेका मानिसहरूले मजाक बनाएका मात्र हुन्। यो स्वतः भनेका छन्, अब तपाईँले नाम लिइहाल्नुभयो, मुकेश काफ्लेले पत्रकार ऋषि धमलाको अन्तर्वार्तामा गएर अब त पार्टी खोले भइहाल्यो, उज्यालो नेपाल भन्ने उनको स्लोगनै छ, उज्यालो नेपाल भन्ने एउटा पार्टी खोल्यो अनि चुनाव लड्न गयो, प्रधानमन्त्री बने भइहाल्यो नि भनेर त अभिव्यक्ति दिएको छ। पहिलो कुरा अब त्यहाँ इन्टरभ्यू दिन जाने भनेकै त्यो टिभीलाई पैसा खुवाएर जाने हो। अब त्यसकारण यी आफै जो पैसा खुवाएर इन्टरभ्यू दिन जान्छन् त्यस्ता मानिसहरूबाट हामीले आशा पनि नगरौँ, एउटा कुरा। र अर्को कुरा, यिनले भनेको यो देश जर्जर बनाउने यस्ता मानिसहरूको त कुरा गर्दा पनि यिनको त नाम लिँदा पनि मलाई लाज लाग्छ। हेर्नुहोस्, यस्ता यी देश लुट्ने यस्ता लुटाहाहरूको नाम लिँदा पनि मलाई लाज लाग्छ। यिनले आफ्नो कार्यकालमा 18 घण्टा लोड सेडिङमा यो देशलाई बचाए र ऊ जाने बित्तिकै त्यो मानिसलाई फ्याँकेर कुलमानलाई ल्याउने बित्तिकै देश उज्यालो भयो भनेपछि यस्ता भ्रष्टहरूका के कुरा गर्नु? यिनी त जहाँ जाने हो पैसा खुवाएर इन्टरभ्यू दिन जाने हो अनि मजाक बनाउन जाने हो। यो देशका मानिसहरूलाई, राम्रा मानिसहरूलाई मजाक बनाउने र भ्रष्ट मानिसहरू यिनै भ्रष्ट नेताहरूका वरिपरि घुमेर कुनै न कुनै पदमा पुग्ने यस्ता मानिसहरू भइन्जेल यो देशको उन्नति हुँदैन। त्यसकारण यस्ता मानिसहरूलाई यो सत्ता र शक्तिबाट दूर राख्न सक्ने एउटै पोजिसन भनेको अब यहाँका यी पुराना पार्टीहरूलाई हामीले यो देशको शासन सत्ताबाट हटाउन सक्नुपर्छ र देशका नागरिकहरू अब सचेत नेपालीले एउटा जुन मूल दर्शन बोकेर हिँडेको छ त्यो दर्शनले यो देशलाई जोड्न सक्छ। हामीले युवाहरूलाई, सबैतिर युवाहरूलाई आउने बाटो बन्द गरिएको छ। ती बाटाहरू, ती ढोकाहरू खोल्दै र खुलेनन् भने ती ढोकाहरू फोड्दै अब युवाहरूले सबै क्षेत्रमा अगाडि बढ्नुपर्छ। अनि मात्र अहिले तपाईँ हेर्नुहोस्, सबै क्षेत्रमा 45 वर्षदेखि माथिका बुढाहरू जाने र
युवा जाने चाहिँ कहाँ हो भन्दा खरदारमा खुला प्रतिस्पर्धा उपसचिवसम्म मात्र युवा पुग्छ। अनि एउटा सिपाहीमा, प्रहरीमा सिपाही, प्रहरीदेखि लिएर सेनामा सिपाहीमा, त्यहाँ मात्र युवा पुग्छ। यो अवस्था यिनीहरूले सिर्जना गरेका छन्। अरू सबै क्षेत्रहरू यिनीहरूले तपाईँ हेर्नुहोस् 45 वर्षदेखिका माथिका बुढा कर्मचारीहरूले ओगट्ने र तिनै मानिसहरू र पैसा खाएका यिनै नातेदार कृपावाद यो पार्टी पुरै सिस्टममा अहिले 100 नेताहरू छन्। यिनीहरूले पुरा आफ्ना वरिपरि 1000 परिवारका मानिसहरू, यिनीहरूका परिवारका मानिसहरू 1000 छन् र ती 1000 मानिसहरूले यो पुरै देश जानीय पारिवारिक शासन जसरी जानीय शासन जसरी राणाहरूले चलाए त्यसरी नै यो देश चलाएका छन्। त्यसकारण यो देश पुरै अहिले केही मानिसहरूको परिवारले क्याप्चर गरेर राखेको छ। यो देशलाई यिनीहरूको परिवारबाट, यिनीहरूको नातावाद कृपावादबाट यो देशलाई मुक्त राख्ने र यी भ्रष्ट दलालहरूलाई तह नलगाइकन यो लगाउनको लागि हामी युवा शक्तिहरू एकीकृत नभइकन, एकजुट नभइकन, यो आवाज बुलन्द नगरिकन अब हुनेवाला पनि छैन। त्यसकारण नागरिकहरूलाई मेरो अनुरोध के हो भने विश्वका नेपाली नागरिकहरू जो छरिएर बस्नुभएको छ, तपाईँ 85 लाख हामी युवाहरू विदेशमा हुनुहुन्छ। तपाईँ विदेशमा हुनुको कारण खोज्नुहोस्। तपाईँ विदेशमा हुनुको मुख्य कारण भनेको यहाँ रोजगारी छैन। यिनीहरूले सारा उद्योग धन्दाहरू बेचेका छन् र बेचेर यिनीहरूले उद्योग धन्दा इन्डियालाई बुझाएर इन्डियाका सामान किन्ने र इन्डियाको चाकरी गर्ने, यो कारणले गर्दाखेरि यहाँ रोजगारविहीन अवस्थामा सिर्जना गरेर तपाईँ हामीलाई योग्य मानिसहरूलाई विदेश जानको लागि यिनीहरूले बाध्य पारेका छन्। त्यसकारण यो बाध्यता हामीले बुझ्नुपर्छ र यो देशको शत्रु भनेका यिनै 100 नेताहरूले जुन क्याप्चर गरेका छन् सत्ता, यी यो देशका शत्रु हुन्। यिनीहरूलाई चिन्नुपर्छ र यी पार्टीहरूलाई अब कुनै पनि शर्तमा यो देशमा अब सत्तामा पुर्याउनु हुँदैन। यसो गर्न सक्यौँ र हामी युवाहरू, सारा युवाहरू, संसारभरिका युवाहरू, देशभित्रका युवाहरू हामीले जोडिएर एउटा वैकल्पिक शक्ति निर्माण गर्नु आजको अति आवश्यकता छ। यो गर्न सकेनौँ भने यो देशको सार्वभौम सत्ता, यो देशको अखण्डता पनि बच्नेवाला छैन। अहिले त हामी अर्धदास छौँ, भोलि हामी सिक्किम जस्तो बन्नेछौँ, पूर्ण दास बन्नेछौँ। त्यसकारण यो कुरामा विचार गर्न र युवाहरूलाई अब सचेत भएर हाम्रो मजाक बनाउने, हामीहरू जो बोलिरहेका छौँ, जो कराइरहेका छौँ, तपाईँहरूलाई हामी उत्साहित गरिरहेका छौँ, प्रेरणा भर्न खोजिरहेका छौँ र जाग्नुहोस् उठ्नुहोस् भनेर एउटा चेतना भर्न खोजिरहेका छौँ। हामीलाई मजाक बनाउन नखोज्नुहोस्। यो झोले भनेर कुनै पार्टीको दलाली गरेर हाम्रा विरुद्धमा खनिनुपर्ने केही जरुरी छैन। तपाईँ देशको समर्थनमा बोल्नुहोस्, राष्ट्रको लागि बोल्नुहोस्। हामी सबै अब राष्ट्रको लागि बोल्ने बेला आएको छ। अब यो देशले मलाई के दियो, यो देशबाट तपाईँ कति लुट्न सक्नुहुन्छ भन्ने होइन, अब यो देशलाई तपाईँ कति दिन सक्नुहुन्छ, यसमा हामीले ख्याल गर्न जरुरी छ। अब कुरा जोडिहालौँ। जस्तो तपाईँ जहिले पनि जनताको पक्षमा आवाज उठाइरहँदा या स्वतन्त्र विचार राखिरहँदा तपाईँलाई चाहिँ धम्की आउँछ कि आउँदैन? यो पछिल्लो पिँढीमा र पछिल्लो समय अहिले तपाईँले बोलिराख्नु भएको विषयबाट चाहिँ कतिको धम्की आउँछ? धम्की त किन आउँदैन थियो? हामीलाई त धम्की होइन, पैसा दिएर 10 करोड दिन्छु भन्ने मान्छेसम्म आइसकेका छन्। हाम्रो पार्टी नबनाउनुहोस्, तपाईँहरू अभियानमा रहनुहोस्, पार्टी बनाउनुहुन्न अभियानमा मात्र रहनुहुन्छ भने तपाईँहरूलाई हामी 10 करोड खर्च गर्छौँ भन्ने मानिस पनि आएका छन्। तर हामीले के बुझेका छौँ भने यो देशलाई लुट्ने यिनै जुकाहरूले यो योजना बनाएका छन्। हामीलाई फुटाउन पनि आइरहेका छन् र हामीलाई तोड्न आइरहेका छन्। हाम्रो अविश्वास, हाम्रो चरित्र हत्या गर्न पनि खोजिरहेका छन्। यस्ता दलालहरू त देशमा कुना काप्चामा अहिले यी पुराना पार्टीहरूले हाम्रा विरुद्धमा सञ्चालन गरिरहेका छन् भने हामीलाई वैदेशिक शक्तिबाट पनि उत्तिकै खतरा छ। हामीलाई यो देशको सेनालाई हामी सर्वशक्तिमान बनाउनुपर्छ भनिरहेका छौँ। यो देशलाई बचाउने हो, यो देशको स्वाभिमान जगाउने हो, यो देशका युवाहरूलाई केही गर्न सक्ने वातावरण बनाउने हो र उनीहरूमा आत्मविश्वास भर्ने हो भने हामीले पहिलो यो देशको सेनालाई शक्तिशाली बनाउनुपर्छ भनेका छौँ। जब देशको सेना शक्तिशाली हुन्छ, देशको सेना शक्तिशाली भइसकेपछि हरेक युवाहरूमा, हरेक मानिसहरूमा, देशका मानिसहरूमा म शक्तिशाली देशको म नागरिक हुँ भन्ने एउटा भाव आउँछ र उसले जे काम गर्छ त्यसमा उसले फुल कन्फिडेन्सका साथ काम गर्न सक्छ। विदेश जाँदाखेरि इमिग्रेसनमा उसले आफ्नो पासपोर्ट सानले देखाउन सक्छ। त्यसकारण तपाईँ हेर्नुहोस्, कुनै पनि देशमा तपाईँ जानुहोस्, अहिले एउटा भिखारी, एउटा गरिब कङ्गाल देश भनेर तपाईँलाई चिन्छन्। म नेपाली हुँ भनेर तपाईँले राम्रो लुगा लाउनु भयो भने पनि तपाईँले नेपाली भएर यस्तो लुगा लाउँछ, नेपालीले पनि यस्तो राम्रो लुगा लाउँछ भनेर दुनियाँका देशहरू छक्क पर्छन्। त्यसकारण यो देशलाई यसरी बेइज्जत गरेर राख्ने हो कि अथवा यो देशलाई हामीले अब केही गरेर यो देशको लागि विश्वास सिर्जना गर्नुहोस्। हामीले विश्वास गरौँ भने यो देश बन्छ। हामी युवाहरूले यो देशका युवाहरूलाई जोड्न सक्यौँ र यो देशका युवाहरू जोडिएर हामीले आफूभित्र एउटा विश्वास क्रिएट गर्न सक्यौँ भने हामी परिवर्तन गर्न सक्छौँ। किनभने संसारका सबै देशहरू, त्यहाँका मानिसहरूले, त्यहाँका युवाहरूले परिवर्तन गरेका छन् भने हामी पनि यो देशलाई महान बनाउन सक्छौँ। यो कुरा विश्वास गरौँ, आफूलाई विश्वास गरौँ। पहिला आफूलाई विश्वास गर्नु, सेल्फ कन्फिडेन्स। पहिला सेल्फ कन्फिडेन्स तपाईँले आफूभित्र विश्वास जगाउनु भयो भने तपाईँ यो देश बनाउन सक्छु भन्ने, तपाईँले जे काम गर्न सक्नुहुन्छ त्यो काम गर्छु भन्ने तपाईँलाई विश्वास हुन्छ। त्यसकारण यो विश्वास कायम गरौँ र एकअर्काको मजाक बनाउने भन्दा आफूभित्रको शक्ति, त्यो लाइन जुन तपाईँभित्र सुतेको छ त्यो शक्तिको पहिचान गर्नुहोस्। त्यो शक्तिको पहिचान गर्नुभयो भने मलाई विश्वास छ हामी चेन्ज गर्न सक्छौँ।
अब म प्रसङ्ग थोरै बदल्छु प्रसङ्ग राजनीतिकसँगै जोडिएको भएको हुनाले यो अलिकति टुङ्ग्याउँ तपाईँले चाहिँ हालको सरकारलाई कुन पोइन्टबाट असफल सरकारको रूपमा लिनुहुन्छ र के कामहरू सरकारले गर्न सकेनन् पोइन्ट टु पोइन्ट पोइन्टमा जानै पर्दैन। पहिलो कुरा जसले आफ्ना सपनाहरू छोड्छन्, सपना छोड्ने सरकार पहिला असफल सरकार हो भन्ने कुरा बुझ्नुपर्छ। यो सरकार के भनेर आएको थियो पहिला? खड्ग ओली पहिला आउँदाखेरि के भनेर आएको थिए? म पाइपलाइनबाट तेल ल्याउँछु। त्यो कहाँबाट ल्याउँछु? फेरि इन्डियाबाट होइन, चाइनाबाट ल्याउँछु भनेका थिए। चाइनाबाट रेल ल्याउँछु भनेका थिए। अनि हरेक घरको चुलोमा म ग्यास पुर्याउँछु र किटिक्क पारिसक्दाखेरि ग्यास बल्छ अनि भात पाक्छ भनेका थिए। यिनले आफ्ना सारा सपनाहरू छोडे र सपनाविहीन प्रधानमन्त्री, सपना छोड्ने प्रधानमन्त्री भनेको त्यो कामै छैन। जुन दिन यी प्रधानमन्त्रीले सपना छोडे यो सरकार असफल भइसक्यो। त्यसकारण अब यो सरकारबाट केही पनि कुराको तपाईँ आशा गर्न सक्नुहुन्न, कुनै पनि काम गर्न सक्नुहुन्न। यो सरकार पुरै भ्रष्टाचारीहरूलाई संरक्षण गरेर बसेको, भ्रष्टाचारीको दलदलमा फँसेको सरकार हो। यसको एउटै काम भनेको भ्रष्टाचारीहरूको संरक्षण गर्ने र तिनीहरूलाई जोगाउने भन्दा उपरान्त केही पनि छैन। त्यसकारण यो कुरा बुझ्न जरुरी छ पहिलो कुरा। र यो सरकारबाट त भनाइ नै छ नि, म पनि भ्रष्टाचार गर्दिनँ र गर्नेलाई पनि म छोड्दिनँ। अनि त्यो पौडेलजी को हुन् त? बालुवाटार बेच्ने पौडेल उनका वरिपरि घुमिरहेका छन्, उनलाई नि घुमाइरहेका छन्। ती को हुन् पहिला तपाईँ त्यो सोध्नुहोस्। यिनका अरिगालहरूलाई त्यो कुरा सोध्ने साहस गर्नु पर्यो हामीले। ती पौडेल को हुन्? अनि यी ईश्वर पोखरेल यिनको भ्रष्टाचारका कथाहरू यति धेरै आइरहेका छन्, यी को हुन्? अनि यिनका यी नाता जो नजिकका मानिसहरू छन् तिनीहरू जहाँ पनि नियुक्त भइरहेका छन्, ती के कारणले नियुक्त भइरहेका छन्? अनि जसलाई यिनीहरूले नियुक्त गरेर लगिरहेका छन् ती भ्रष्टाचार गरेर त्यहाँ पुगेका छन्। अनि त्यो ओम्नी के हो? यी विविध कुराहरू सोध्नुहोस्। यी जहाँसुकै तपाईँ जानुहोस्, 10 खरबको कुरा गर्नुहोस् या अहिले ती कुहिएका चामल देशका नागरिकलाई, आफूले भोट हालेका देशका नागरिकलाई तपाईँ कुहिएका चामल बाँड्ने अवस्था सिर्जना भएको छ भनेपछि तपाईँ विचार गर्नुहोस् के छ अवस्था। यसरी हामीले हेर्नु पर्यो। त्यसकारण यो भ्रष्टहरूलाई संरक्षण गर्ने सरकार हो भनेर हामी स्पष्ट बुझ्न सक्छौँ। तपाईँको भनाइअनुसार यो देखाउने र खाने दाँत नै फरक भयो। हो, यो गोइका आँसु रुने मात्र हो। यिनीहरूको चपाउने एउटा छ यो र देखाउने दाँत अर्को छ। त्यसकारण यिनीहरू अहिले सत्ता टिकाउनु, यिनीहरूको अल्टिमेट उद्देश्य भनेको यो सत्ता कसरी टिकाउने मात्र छ। यो सत्ता टिकाउन चाहन्छन्। यो सत्ता टिकाउनको लागि यिनीहरूलाई पैसा चाहिएको छ। त्यो पैसाको लागि यिनीहरूले यस्तै नियुक्ति विभिन्न पदहरूमा आफ्ना मान्छे लाने, त्यहाँबाट पैसा सोर्ने अथवा कुनै भ्रष्टहरूलाई त्यहाँ लगेर पैसा तिरेर त्यहाँ पुर्याउने। अहिले नेपालका कुनै पनि आयोग, कुनै पनि संस्थानका पदहरू, सिइओका पद हुन् या कुनै पनि बैङ्कका पदहरूमा यिनीहरूले घुस बिना कुनै पनि मान्छे जान सक्दैन। त्यहाँ चरम भ्रष्टाचार गर्न सक्ने मान्छेलाई लगेर त्यहाँबाट पैसा उपलब्ध गराउन सक्ने मान्छेलाई मात्र त्यहाँ लगिन्छ। तपाईँ यिनकै सञ्चार मन्त्री 70 करोडको अभियोग लागेको अहिले मन्त्री फेरि प्रधानमन्त्री बन्छु भनेर हिँड्न थालेका छन्। त्यसकारण यो भ्रष्टहरूका वरिपरि भ्रष्टहरूले दाइँ गरेको देश हो यो। त्यसकारण यो दाइँबाट यिनीहरूलाई निकाल्नको लागि र यो मिहोमा अब नयाँ शक्तिलाई हामीले गाड्न जरुरी छ। र त्यो शक्ति भनेको सचेत नेपाली पार्टी हो। र सचेत नेपाली पार्टीलाई अब विश्वास गरेर हाम्रो आइडियोलोजीमा यो देश चलाउनु पर्छ। र हामीले एउटा आइडियोलोजी ल्याएका पनि छौँ। हामीले अलिक फरक किसिमले सबै कुरालाई हेरेका पनि छौँ। हामीले नेपालको लागि मात्र होइन, विश्वको लागि पनि एउटा दृष्टिकोण ल्याएका छौँ, एउटा बात क्रिएट गरेका छौँ। त्यो नेपालको बात हो, नेपालकै माटोमा उब्जिएको बात भएको कारणले अब हामीलाई चाहिएको भने कुनै वैदेशिक विचारधारा, विदेशका दर्शन, ठुला दर्शनले देश बन्दैन। तपाईँ र हाम्रा दर्शनहरू, साना विचारहरूलाई हामीले जोडेर बनाएको दर्शनले यो देश चलाउन सकिन्छ, राम्रोसँगले चलाउन सकिन्छ भन्ने सचेत नेपालीलाई विश्वास छ। त्यसकारण हामीले अहिले गरेको भनेको यहीँका तपाईँ हाम्रा विचार लिएर हामीले सर्वपहिचानवादको दर्शन बनाएका छौँ। यसलाई हामीले अन्त्योदय, सर्वोदय नभनेर अन्त्योदय भनेका छौँ। अन्त्योदय भनेको जो सबैभन्दा पछि परेको वर्ग, जाति, समुदाय छ, त्यो जाति, वर्ग र समुदायलाई माथि ल्याउने र त्यसलाई उठाउने र यो विकासको बाटोमा अगाडि ल्याउने भनेर हामीले सोचेका छौँ। र हाम्रो सर्वजातिको हितको लागि पनि हामी बोलिरहेका छौँ। त्यसैले हामीसँग एउटा दर्शन छ। त्यो दर्शनले गाइडेड भएर यो देश चलाउन सकियो भने मलाई विश्वास छ हामीले भनेको जस्तो नेपाल यिनीहरूले 70 वर्षमा गर्न नसकेको काम हामी 7 वर्षमा गरेर देखाउन सक्छौँ। यदि साँच्चै नै यो सचेत नेपालीले आउने चुनावमा जितेर सरकार बनाउने पोजिसन भयो र हामीले सरकार बनायौँ भने यिनीहरूले 5 वर्षभित्रमा यिनीहरूले 50 वर्षमा गरेको काम तपाईँहरू लेखेर राख्नुहोस्। मैले पनि देशका नागरिकलाई भन्छु के गरेका छन्, कतिवटा झोलुङ्गे पुल बनाए, कतिवटा स्वास्थ्य चौकीहरू बनाए, कतिवटा युनिभर्सिटीहरू बनाए, कति पुस्तकालयहरू खोले, कति रोडहरू बनाए, तपाईँ लेखेर राख्नुहोस्। यिनीहरूका रोडहरू यिनीहरूले बनाएको कति किलोमिटर रोडहरू बनाए त्यो सबै लेखेर राख्नुहोस्। त्यो हामी 5 वर्षमा गरेर देखाउन सक्छौँ। म यति विश्वास देशका नागरिकहरूलाई दिलाउन चाहन्छु र हाम्रा टिम पनि, हाम्रो युवा शक्ति पनि यसरी नै हामी यस्तै किसिमका युवाहरूलाई हामी जोडी पनि रहेका छौँ। तपाईँको महत्त्वपूर्ण समय र साथका लागि धेरै धेरै धन्यवाद। हामी
त्यो श्रृङ्खला बनाउने छौँ जुन तपाईँको पार्टीको धारणा तपाईँहरूको चाहिँ पार्टीको सिद्धान्तहरूसँग जोडेर पनि र अर्को श्रृङ्खलामा हामी त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। बहसका लागि तपाईँलाई मैले धेरै धेरै धन्यवाद आउनुभयो आज यो अवस्थामा पनि यहाँसम्म आएर कुरा गर्ने अवसर पाइयो एकदम खुसी पनि लाग्छ। फेरि यो एकदमै शान्त र एकदमै पवित्र देखिएको पनि छ। हेर्नुहोस् कोरोनाले सबै कुरा बेफाइदा छैन, कोरोनाको फाइदाहरू पनि छन्। यो वातावरण यति शुद्ध र एकदम शान्त वातावरण देखिएको छ, यति क्लिन छ मौसम, यो पनि एउटा राम्रो कुरा हो। तर अहिले गर्नुपर्ने कुरा के छ भने यो सरकारले अहिले कोभिड-19 का बिरामीहरूको उपचारको लागि एउटा पनि भेन्टिलेटर किनेको छैन, तर यसले 6 अरबदेखि 7 अरबका गाडी किनिसकेको छ। यिनीहरू कमिसनको दलदलमा पुरै फँसेका छन्। त्यसकारण यो कोरोनाबाट आक्रान्त बनेको यो देशलाई मुक्त गरेर हामीले अब एउटा नयाँ नेपाल निर्माण गर्नको लागि नयाँ किसिमले सोच्ने नयाँ युवा र डाइनामिक र ऊर्जावान युवाहरूको शक्तिले हामीले यो देश हाँक्नुपर्छ। त्यसकारण त्यो लाइनमा हामी अगाडि बढौँ। धन्यवाद।